माइन्ड राख्नु ल। यसले निकै फड्कोहरू मार्दै गएको छ, धेरै कलाकारहरू जन्माएको छ। दाइलाई स्वागत गर्न चाहन्छु। सँगसँगै चलचित्रका अन्य कलाकारहरूलाई म क्रमशः अगाडि बढाउँदै जानेछु। यहाँहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनुहुनका लागि अनुरोध गर्छु। चलचित्रमा नाइ नभुल्नु लको सिरिज सुरुवातदेखि नै निरन्तर रूपमा सबै सिरिजहरूमा चाहिँ अभिनय गरेर हामी सबैको मनमुटुमा बस्न सफल बाल कलाकारबाट म सुरुवात गर्छु, अनुभव रेग्मी। त्यस्तै गरी यस चलचित्रबाट नव बाल कलाकारको रूपमा अभिनयमा आउनुभएको छ सेठिना शर्मा, यसलाई पनि म अगाडि निम्त गर्छु। त्यसै गरी चलचित्र नाइ नभुल्नुलाई पाँचबाट अर्का एक नायकले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्नुभएको छ, डेब्यू नायक अभिषेक नेपाल, यसलाई पनि म अगाडि बढाउँछु। त्यस्तै गरी चलचित्रका अर्का कलाकार उत्तम केसीजीलाई पनि म अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्रमा नि धेरै कलाकारहरू हुन्छ, निरुता सिंह, दिलीप राई माझी, के अधिकारी अहिले अस्ट्रेलियामा हुनुहुन्छ चलचित्र प्रदर्शनका लागि, प्रियङ्का कार्की आउने क्रममा बाटोमा हुनुहुन्छ भन्ने जानकारी पाएको छु। त्यसै गरी स्वस्तिमा खड्का, उहाँको एउटा सानो प्रब्लमले गर्दाखेरि आउन पनि सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ ठेगान नभएको अवस्था। त्यसै गरी चलचित्रमा अर्का कलाकार हुनुहुन्छ बुद्धि तामाङ, बुद्धि दाई आउनु भएको छैन, जयनन्द लामा हुनुहुन्छ। त्यसै गरी अब हामी सङ्गीततर्फ लाग्छौँ। सङ्गीतमा बसन्त सापकोटाज्यू हामी माझमा हुनुहुन्छ, चलचित्रमा सङ्गीत बसन्त सापकोटाज्यूको रहेको छ। त्यसै गरी चलचित्रका सम्पादक हुनुहुन्छ अर्जुन जीसी, अर्जुन दाईलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी चलचित्रका छायाकार पुरुषोत्तम प्रधान, उहाँ छायाङ्कनमै व्यस्त हुनुहुन्छ। त्यसै गरी चलचित्रका निर्माताको लाग्न चाहन्छु, निर्माता हरिबोल भण्डारी अमेरिका हुनुहुन्छ। त्यसै गरी गौरी जोशी उहाँ पनि हुनुहुन्न, कार्यकारी निर्मातामा हुनुहुन्छ दिनेश पोखरेल अस्ट्रेलिया हुनुहुन्छ, पुरुषोत्तम प्रधान हुनुहुन्छ उहाँ पनि अनुपस्थित, विष्णुमणि दहाल विष्णुजी मैले यहाँलाई पनि अगाडि निमन्त्रणा गरेँ। त्यसै गरी चलचित्रमा दिनेश थपलिया हुनुहुन्न, त्यसै गरी सँगसँगै प्रसन्न दाईको पनि छ, कोरियोग्राफर कविराज भट्टराज उहाँ अन्डर हुनुहुन्छ भने सुनेको छ, आउँदै हुनुहुन्छ। त्यसै गरी भिएफएक्समा हुनुहुन्छ कपिल पराजमी, मिक्सिङ मुकेश शाह, पार्श्व सङ्गीतमा हुनुहुन्छ इलेश काकी, रेकर्डिस्ट किरण बसी बसी, चलचित्रकी नायिका प्रियङ्का कार्कीको उपस्थिति भइसकेको छ, प्रियङ्काजीलाई म अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी सँगसँगै चलचित्रका कोरियोग्राफर कविराज भट्टराज पनि आइसक्नु भएको छ, यहाँलाई पनि म अगाडि नै निम्ति आउँछु। त्यसै गरी ट्रेलर हुन्छ, ट्रेलर काट्नु भएको छ सन्देश शाह, सन्देश जी अगाडि आउनु होला। त्यसै गरी कलर ग्रेडिङमा हुनुहुन्छ प्रिन्स, लेमन सिनेमाबाट हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुनुहुन्छ भने यहाँ तलाई अगाडि बोलाउन चाहन्छु, आउँदै हुनुहुन्छ। त्यसै गरी चलचित्र लेखनमा हुनुहुन्छ सामिप्य राजतिमल सिन्हा, सँगसँगै अनुरोध गरे। त्यसै गरी चलचित्रको निर्देशक विकास आचार्य यही हुनुहुन्छ। मेरो नाम सड्रिना हो, दिस इज माई फर्स्ट मुभी, अनि अलिकति नर्भस फिल भइरहेछ, अनि त्यसपछि आई हेभ ट्राइड माई बेस्ट, अनि आई होप एभ्री वान विल लाइक इट। सुटिङमा मलाई टिमदेखि एकदमै फ्रेन्डली फ्यामिली जस्तै फिल भयो, मलाई होमसिक कहिल्यै भएन। विकास अङ्कलले मलाई मेरो आफ्नै डटर जस्तै ट्रिट गर्छ, एन्ड मलाई त्यो सुटिङ अहिले पनि कहिले काहीँ मिस हुन्छ। पुरु अङ्कल अनि त्यसपछि सुदीप दाई, अनुभव अनि सबैजनालाई एकदमै मिस गर्छु। एक्टिङ गर्दाखेरि लाइक अलिकति नर्भस भइरहेको थियो, तर सबैले मलाई सपोर्ट गर्छ अनि राम्रो भयो। अब अनुभवतिर आउँछु, दिलबाट गरेको कुरा सबै सफल हुन्छ, इलाम भन्दा पनि सेड्रिना मन पर्यो भनेको थियो ट्रेलरमा, कस्तो भयो अनुभव? अनुभव धेरै, मेरो 9105 भएको अनुभव धेरै रमाइलो हो। मलाई 9102 जसरी माया गर्नुभयो 9105 पनि झन् त्यो माया चाहिँ गाडिँदै गएको छ होइन। अनि मलाई सुटिङ गर्दाखेरि केही बिग्रेको छ भने उत्तम अङ्कल, श्याम अङ्कल अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ।
अनि दि मुभी के अरे मुभी धेरै राम्रो भएको छ अनि हामीले धेरै मेहनत गरेका छौँ हामीले इलामदेखि लिएर बिर्ता मोड पनि गएको छौँ हामीले धेरै मेहनत गरेको छौँ सो आई होप यु लाइक इट थ्याङ्क यू सो यसै चलचित्रबाट डेब्यू गर्नुभएको छ अभिषेक नेपालले विकास राज आचार्यलाई स्टार मेकर पनि भनिन्छ धेरैजना स्टार जन्माइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा त्यसै गरी अभिषेक नेपालले यस चलचित्रबाट डेब्यू गर्नुभएको छ यहाँको एक्सपिरियन्स कस्तो रहेको छ नमस्ते एभ्रीवन फर्स्ट मि थियो एकदम नर्भस पनि थियो एभ्री वनहरू लाइक सो सपोर्टिभ विकास सर इज अ गार्डियन टु मी इट वाज एकदम रमाइलो नै भयो सुटिङ फर्स्ट मुभी भएर चाहिँ हल्का नर्भस भएको थियो तर सबैले सपोर्ट गर्नुभयो आई ट्राई टु गिभ माई बेस्ट होप अब के हुन्छ यो थ्याङ्क यू सो अब मैले केही भन्नै पर्दैन प्रियङ्का कार्कीले आफ्नो अनुभव सेयर गर्नुहुन्छ नमस्ते फर्स्ट अफ अल थ्याङ्क यू सो मच हाम्रो सम्पूर्ण मिडिया साथीहरू जोगाइदिनु भएको छ थ्याङ्क यू यहाँहरूले 9 2 3 4 5 हुँदै म जहाँसम्म आइपुगेको छु यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ विकास दाईलाई सबभन्दा थ्याङ्क यू सो मच दाई विकास दाईको लागि चाहिँ म एउटा आर्टर मात्र नभएर आमिज फ्यामिली र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ र त्यसैले पनि होला सायद एभ्री टाइम नाइना भन्नुभएको कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु एकदमै धेरै माया सपोर्ट आशीर्वाद दिनुहुन्छ विकास दाईले जहिले पनि र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म नाइना भन्नुभएकोसँग बाँधिएको छु सो यसपालि पनि एकदमै अब विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ एउटा एकदमै मार्मिक प्रस्तुति एकदमै फ्यामिलीसँग ओरिएन्टेड लभ इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ सो यसपालि चाहिँ आई थिङ्क 9 5 आइपुग्दा विभ बिकम बिगर एन्ड स्ट्रङ्गर देन बिफोर कास्ट पनि देख्नुभयो धेरै नयाँ फेसेसहरू आइरहनु भएको छ हाम्रो फ्यामिलीमा आई थिङ्क अनुभव र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट थिम भेट्नुभएको तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा जसले चाहिँ हामीलाई अझै धेरै सुनमा सुगन्ध थपिदिनु भएको छ सो पक्कै पनि यहाँले पनि साथ दिनुहुन्छ होला माया दिनुहुन्छ होला त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच होइन अब सबै सस्पेन्स त्यही भएर तपाईँलाई अहिले सिनेमा हेर्न जिज्ञासा बढेर गयो नि त्यो जिज्ञासा बढाउनलाई गरेको होइन अहिले हेर्दाखेरि तपाईँलाई त्यस्तो अनुभव भएर होइन कुनै क्यारेक्टर कस्तो हुन्छ भनेदेखि अब जुन हिसाबले स्क्रिप्टमा पोर्ट्रेट गरेको हुन्छ त्यसको रिफ्लेक्सन तपाईँहरू टेलरमा देख्नुहुन्छ र टेलरमा देख्नुभयो होला अब निरुताले पनि अब कमजोरी फिल भयो होला तपाईँहरूलाई हेर्दाखेरि उहाँको पनि डायलग त छैन नि डायलग हुँदैन भन्नासाथ त्यसलाई कमजोरी फिल नलिनु हुनलाई हार्दिक अनुरोध गर्छु त हेर्दै हार्दिक अनुरोध गर्छु अनि त्यो एकचोटि मात्रै आउँछ नि लाइनो हल्ल पाँच अब छमा हामी काम गर्दैछौँ होइन सिक्वेल प्रिक्वेल भन्दा पनि एउटा हामीहरूले मैले पहिला सधैँ भन्ने गरेको छ शब्दलाई अगाडि बढाएको हो मैले टाइटललाई होइन त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेको हो अब फरक हो त्यो पहिलासँग मिल्दैन होइन अब दुईजनासँग जोडिनु भनेको अब यो संयोग पनि हो र मलाई काम गर्न अलिकति सजिलो प्रियङ्कासँग होइन कथा वस्तुसँग रिलेट नगरेर नै हो रिलेट भएको भए चाहिँ उहाँहरू जोडिनुहुन्थ्यो त्यो कारणले हो अब दुईजनालाई चाहिँ हेरेरै भन्दा ल थ्याङ्क यू एज अ स्क्रिप्ट राइटर दाइले चाहिँ जुन क्राउड अफ क्यारेक्टर छ नि हजुर हजुर क्राउड अफ क्यारेक्टरलाई चाहिँ टाइम स्पेस र कन्फ्लिक्टमा कसरी चाहिँ काम गर्नुभयो कतिको सजिलो भयो त्यो दोस्रो कुरा चाहिँ नेपालमा पछिल्लो समय फ्यामिली ड्रामाहरूप्रति अडियन्सको टेस्ट र रुचि कस्तो भन्नुहुन्छ
होइन कस्तो हुन्छ भने राइटिङको फेजमा चाहिँ कस्तो हुन्छ भने कुनै स्टोरीले स्ट्राइक गरेपछि चाहिँ त्यो स्टोरीले क्यारेक्टरहरू क्रिएट गर्दै जान्छ कि होइन अनि तिमीले भने जस्तो त्यो कन्टेक्टका लागि अर्को क्यारेक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ होइन अनि राम्रो स्क्रिन प्लेको विशेषता नै त्यही नै हो कि हेर्दाखेरि धेरै कलाकार कसरी म्यानेज गरे होला जस्तो लाग्छ तर त्यो कथामा बाँधिएर आएपछि चाहिँ त्यो नेचुरल्ली आउँछ कि होइन अनि मलाई पनि अब विकास दाई बेसिकली आइडिया चाहिँ विकास दाईले इनिसियलाइज गर्नुभयो ल यसमा काम गरौँ भनेर भन्नुभयो ओके दाई ठिक छ भनेर भन्यो होइन अनि यो चाहिँ के छ भनेदेखि हाम्रो 911 ब्रान्डको जुन एउटा विशेषता मैले प्रेस रिलिज पाउनु भएको छैन एउटा त्यहाँ पनि मेन्सन गरेको छु त्यो भनेर चाहिँ इमोसनल स्टोरी अनि मेलोडियस म्युजिक अनि कास्टको हिसाबले अब अनुभव र प्रियङ्का यो चाहिँ 911 5 चाहिँ 911 सिरिजको चाहिँ ब्रान्ड हो होइन अनि जहिले पनि त्यो चिजहरू चाहिँ अटाओस् भनेर भन्ने हुन्छ होइन अनि विकास दाईले त्यो आइडिया इनिसियलाइज गरेपछि चाहिँ हामीले त्यसै गरी स्टोरीको फ्लो चाहिँ गरेर यहाँनिर यो चिज चाहिन्छ भनेर त्यसै गरी चाहिँ हामीले बनाएको फ्यामिली ड्रामा भएको हुनाले चाहिँ अब त्यत्रो धेरै ठुलो कन्फ्लिक्ट चाहिँ छैन होइन तर त्यो कथामा एउटा चाहिँ सप्लटको हिसाबमा चाहिँ सबै क्यारेक्टरहरू पनि आउँछ अनि कथा पनि त्यो सप्लटमा भएर जान्छ अनि अर्को विष्णुको क्वेसन चाहिँ जस्तो फ्यामिली अडियन्स अहिले फ्यामिली ड्रामामा अडियन्सको उत्सुकता कति छ भन्ने कुरा त ए 911 सिरिजै आफैमा चाहिँ के अरे एक्जाम्पल हो यदि अडियन्सले मन पराउनु हुन्थेन भनेदेखि 5 बनाउनु छोडेर विकास दाई हामी अर्को कुनै कथा खोजिरहेको हुन्छौँ यो अडियन्सले चाहिँ मन पराउनु भएको छ यो सिरिजलाई यो फ्यामिली ड्रामा जनराको फिल्मलाई त्यही भएर हामीले 5 बनाइरह्यो र हाम्रो सपना छ चाहिँ हामी 6-11 चाहिँ बनाउने हाम्रो सपना छ एउटा डबल चाहिँ दुईजनाको नाम चाहिँ बेसिकली विकास दाई र मैले लेखेँ त्यस्तो त घमण्डै त किन गर्नु र दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुन्न संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म पनि डब्बा भएको छ होइन त्यो होइन तर कस्तो भयो भनेदेखि आई थिङ्क कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ट्रेलरमा भएको डायलग फिल्ममा नहुन पनि सक्छ त्यसका लागि हामी फिल्म पनि हेरौँला होइन फिल्म पछाडि पनि त्यो प्लेटफर्म छँदैछ आफूलाई लागेको कुरा गर्नलाई होइन आई थिङ्क त्यो कुरामा म एग्री गर्छु कि अलिकति क्वाइट सिन्स म्याचहरू अलिकति भएको छ अब त्यो चाहिँ सर्टेन चिजहरू चाहिँ हामीहरूले अब स्टोरीको हिसाबले पनि किनभने यो उमेरमा त कति क्वेसन के हुन्छ भने उसको चाहिँ क्यारेक्टर हेर्दाखेरि उसले चाहिँ अनुभवलाई मन पराएर जस्तो पनि देखिन्छ अब नेचुरल्ली हेर्ने हो भने त त्यो उमेरको केटाकेटीहरूले त्यसरी मन नपराउन पनि सक्छ नि त होइन यो बेनिफिट अफ डाउटको सिचुएसनमा हामीहरूले एडभान्टेज ल्यायो जो डायलगहरू छ अब त्यसमा चाहिँ अलिकति म्याचर जस्तो भएको छ त्यो तर इन रियलमा हेर्ने हो भने कतिपय अनि इन रियलमा कतिपय हुन्छ त्योभन्दा चाहिँ त्योभन्दा भारी भरकम डायलगहरू पनि बोल्ने पनि बिजनेस ग्राफ हेर्ने हो भने 911 2 चाहिँ धेरै माथि व्यापार थियो त्यस पछाडि 3 व्यापार 2 भन्दा कम थियो 4 व्यापार 3 भन्दा कम थियो र अब भोलि 5 व्यापार 4 भन्दा कम नहोला भन्न सकिन्न अब यस्तै हेर्ने हो नि त ग्राफ प्रड्युसरको साइडबाट किन बनाइरहेछ भने त्यो फ्रेन्चाइजबाट उसले कमाइरहेको पनि होला नि त ल पहिले जति कमाएन अरे तर कमाइ पनि त रहेछ नि त त्यो त्यो पर्सपेक्टिभबाट बनाउने हो नि त प्रड्युसर अनि फेरि हाम्रो टार्गेट के छ भने योचोटि चाहिँ हामी 2 बराबर होइन 2 बढी कमाउँछौँ भनेर 5 बनायो क्या हामीले हरेकचोटि बनाउँदा चाहिँ त्यही हो होइन 5 रिजल्ट त अब चलचित्र भदौ 8 आउँदैछ त्यसपछि हामी देखिहाल्छौँ होइन अब म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तिमीले भनेको कुरा सही हो 2 जति 3 र 4 भएन त्यो हामी स्वीकार्छौँ होइन त्यसमा धेरै कारणहरू भए मान्छेले आफूले गरेको गल्ती देखेर नै आफूलाई सच्याउने हो त्यस कारण 5 हेर भदौ गर्नुहोला अनि राम्रो लागेन भने भन्नु होला
त्यो त सेम हेरेपछि थाहा हुन्छ, अहिले हामीले यहीँ भन्न मिल्दैन मनोविज्ञान के छ भनेर यहीँ भन्न मिल्दैन। त्यो तपाईँलाई ट्रेलर हेर्दा लागेन नि हेर्नु पर्दो रहेछ भने त्यसमा मैले तपाईँले भने जस्तो म एक शब्दमा व्यक्त गरेर म दर्शकलाई चाहिँ बोलाउन सक्ने हैसियत छैन मेरो, किनभने त्यो चाहिँ जे देखिन्छ फिल्मको ट्रेलरमा मान्छेलाई इन्ट्रेस्ट लाग्यो भने हेर्ने हो। मैले भने जस्तो अब यो चाहिँ बाल्मिक मनोविज्ञान छ त्यो भएर आउनुहोस् भनेर भन्ने छैन। बेसिकली फिल्मको यो चाहिँ हामीले जुन फिल्म बनाएको छौँ बेसिक पर्पज चाहिँ इन्टरटेन्मेन्ट नै हो होइन, त्यसका लागि एउटा दुईवटा चिजहरू तपाईँहरूले गाली गर्ने पनि चिजहरू भए होला त्यो मेकिङको प्रोसेसमा, पछि तपाईँहरूले गाली गर्नु होला होइन, अहिले चाहिँ ठ्याक्कै यही हो भनेर भन्ने चाहिँ छैन। सरी हो म मेरो चाहिँ एज ब्याकवर्ड्स जाँदैछु क्या, मैले एउटा नयाँ उपा छु क्या मैले रेसिपी त्यस्तै हो क्युरियस केस अफ बेन्जामिन बटलन जस्तै सुख, मलाई त आन्सरै गर्न आएन यो क्वेसन त। जसरी तपाईँ लिडिङ गर्नुहुन्थ्यो एकताका मुभीहरूमा होइन, यु सुड जस्ट क्यारी आउट विथ लर्ड बिग मुभिज होइन, तर अहिले तपाईँको व्यस्तताले हो कि केले हो तपाईँलाई एकदम छोटो छोटो रोलमा मात्र देख्ने त हुन्छ नि क्यारेक्टरलाई एकदम गेस्ट अपियरेन्सको रूपमा देख्ने र एउटा गीतमा चाहिँ अब भनौँ न मेला आजकल त मेलाको गीत बढी चलिरहेको छ, मेलाको गीतमा चाहिँ एउटा गीतमा डान्स गरेर प्रेजेन्ट भइरहेको छ। प्रियङ्का कार्कीजीलाई चाहिँ हामीले कहिलेसम्म चाहिँ लाइक एकदम फुल मुभी बिग बिग एउटा हुन्छ नि फुल मुभी क्यारेक्टरमा जान सक्छौँ एन्टायरली त्यो पनि होइन होला, बिकज रिसेन्टली मेरो ह्याप्पी डेज पनि रिलिज भएको थियो जुन चाहिँ यहाँले हेर्नु भएन होला र कमर्सियली सक्सेसफुल पनि भएन त्यो आफ्नो ठाउँमा छ, तर चलचित्र गर्दै नगर्ने होइन गरिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसन कस्तो पनि हुन्छ क्या, चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन, अलिक गरेन ठिक छ एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ, सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद होइन, तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुगी बुगीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो सात आठ महिना भयो मैले चलचित्र नगरेको र यो सकिन साथमै पाइपलाइनमा मुभिजहरू छ जुन म गर्दैछु, यही बुगी बुगी अनुसार पनि स्केड्युल गरेर राखिरहेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ फेरि कस्तो मान्यता राख्छु भने जहिले पनि आज लिडिङ रोल या मेन 100 सिनमा 90 सिन हुनुपर्ने मान्यता कहिले पनि राख्दिनँ। आई थिङ्क क्यारेक्टर इज इम्पोर्टेन्ट हरेक मुभीमा, कहिलेकाहीँ त्यो क्यारेक्टर सानो हुन्छ कहिलेकाहीँ ठुलो हुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मनबाट आत्मीय लागेको टिमसँग नछुट्टिकन काम गर्न मन लागेको भएर पनि कहिलेकाहीँ काम गर्नुहुन्छ, सो यो सबै कुराहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भ्यालुएबल र इम्पोर्टेन्ट हो सबैको लागि म भन्न सक्दिनँ, सो यसरी नै काम गरिरहेको हुन्छु सायद त्यसैले पनि आज यहाँ छु होला। थ्याङ्क यू। प्रयास चाहिँ त्यही नै हो, त्योभन्दा अगाडि नै हामी अनुभवलाई हिरो बनाउने हो होइन भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। अब कस्तो भनेदेखि बेसिकली अघि भने जस्तै डिस्कसनमा भने जस्तै अब अडियन्सहरूले आए हुन्छ मलाई थाहा छ ट्रोलहरू पनि बनाएका छन् टन्न गाली पनि हुन्छ अरू केही काम नपाएर किन यो डाइनामोलाई मात्रै बनाइरहेको भनेर भन्ने हुन्छ होइन, तर हामीले त्यही चिजले मात्रै यो फिल्म बनाएर होइन कि दुई चार पैसा कमाउँछ भनेर हामी अब यो पाँच हेर्दाखेरि तपाईँलाई अलिक डिफ्रेन्सेस थाहा हुन्छ, हामीले यो खालि यो चाहिँ एउटा टाइटल क्यारी गरिरह्यो, हामी बिस्तारै त्यो चाहिँ मेकिङमा चाहिँ हामी मेच्योर हुने प्रयास पनि गरिरहेछौँ। यो 9-1-5 चाहिँ एउटा त्यसको चाहिँ फड्को हो, त्यहाँपछि हामी अलि नयाँ इन्ट्रेस्टिङ कथाहरू मार्फत चाहिँ आउँछौँ, तर नाम चाहिँ क्यारी गर्ने भन्ने मात्रै कुरा हो। अब त्यसमा त अनुभव चाहिँ अभिभियसली चाहिँ रहन्छ नि त्यो, किनभने यो ब्रान्डै उसको हो भाइ, तिम्रो छोरो पनि ठुलो हुँदैछ ठिक छ।